जीवनमा कैयौं पटक भोकभुकै बसेकी उनी बडा दशैंमा टीका थाप्दा चाँडै मरेस भन्ने आशीर्वाद पाएका उनी गोडाको बुढी औँलाले छरछरी रगत निकाल्दै भुइँमा कपुरी क लेख्दा भुइँ भत्काई भनेर गाली पाएका उनी बालबालिकाले पढेन भनेर चुटाई खाने समाजमा पढी भनेर चुटाई खाएका उनी सुन्दा अपत्यारिलो लाग्ने तर हेर्दा सबैको मन छुनी प्रति मस्तिष्क रोगद्वारा पीडित उनका जन्मेदेखि नै हात गोडा चलेनन् उनले गर्न सक्ने सबै क्रियाकलाप गोडाका तीन औलाका भरमा आखिर को हुन् उनी थाहा पाउन पूरा भिडियो हेर्नुहोस् साहित्यकार झमक कुमारी घिमिरे नेपालमा मात्रै नभएर विश्व जगतमै साहित्यिक आकाशमा पृथक उज्यालो प्रवाह गरिरहेको एक नक्षत्र पत्याउनै कठिन सत्यको परिधिमा एक सर्जक भएर घिमिरेले रचना गर्नुभएको साहित्य सिर्जना संसारकै दुर्लभ उदाहरण हो जोसँग आवाज छैन हातको सहायता छैन तर जीवन र जगतको सत्य निरन्तर लेखिरहेकी छिन् खुट्टाका यिनै तीन औलाका सहायताबाट प्रस्तुत छ उनै महान साहित्यकार झमक घिमिरेको जीवनगाथा जीवन र जगतको सत्यमा साधनारत एक उच्च नक्षत्र झमक घिमिरे शारीरिक रूपमा अपाङ्ग भए पनि विचार चेतना र चिन्तनमा सशक्त साहित्यिक जगतको एक मेरुदण्ड घिमिरेको 2037 सालमा धनकुटाको कचिडेमा पिता बहादुर घिमिरे र माता आशादेवी घिमिरेको कोखबाट ज्येष्ठ सुपुत्रीको रूपमा जन्म भएको हो उनी जन्मेदेखि नै शारीरिक रूपमा पूर्ण स्वस्थ थिएनन् शारीरिक अपाङ्गताकै बावजुद नेपाली साहित्यको विकासमा विशिष्ट योगदान पुर्याएका घिमिरेको लेखन र विचार दुवै शक्तिशाली छन् प्रतिभावान विश्वका 10 उत्कृष्ट नारी मध्येकी एक साहित्यकार झमक घिमिरे प्रति मस्तिष्क रोगबाट पीडित जन्मेदेखि नै हात गोडा नचल्ने उभिन हिँड्न र बोल्न नसक्ने अवस्थाबाट गुज्रिरहेकी छिन् जीवनमा दृढ़ इच्छा शक्ति हुने हो भने शारीरिक अपाङ्गताले विचारको सम्प्रेषणलाई रोक्न नसक्ने सत्यको साक्षी छिन् साहित्यकार घिमिरे खुट्टाको तीनवटा औलाको सहयोगमा कलम च्यापेर साहित्य सिर्जना गरिरहेकी घिमिरेले औपचारिक शिक्षा आर्जन गर्न त सकेनन् तर घरमा भाइ बहिनीले पढेको देखेर सुनेर नै आफ्नो क्षमता विकासमा लागिरहे शारीरिक अपाङ्गता भएकै कारण घिमिरेको बाल्यकाल पारिवारिक र सामाजिक रूपमा कष्टप्रद बित्यो भोकभोकै बस्नु परेकोदेखि अति अपमानित हुनु परेको क्षणलाई घिमिरे कहिल्यै बिर्सन सक्दैनन् दसैँमा टिका लाएर उनलाई चाँडै मरेस भन्ने आशिक दिए उनले कुनै पाठशाला र गुरुबाट सिक्न पाइनन् सिक्न खोज्दा तैले सिकेर के गर्छेस् भने गोडाको बुढी औँलाले छरछरी रगत निकाल्दै भुइँमा क पुरी क लेख्दा भुइँ भत्काई भनेर गाली गरे गोलले लेख्दा ऋण लाग्छ भनेर गाली खाइन् अरू बालकहरू पढेनन् भने कुटाई खान्छन् उनी पढी भनेर कुटाई खान्थिन् कापी कलम माग्दा कुटाई खाइन्
उनको कहिलेकाहीँ ओठमा उम्रिएको हाँसो पनि धेरै नहाँस भन्ने आदेशमा बिलाउँथ्यो। जोखाना हेर्नेले सन्तान पिर्छे भन्थे। मान्छेले उनलाई अलच्छिनी भनेर बाटो छले। 5 वर्षको हुँदा भात खुवाइदिने बजु मरेपछि गोडाका औलाले मुछेर भात खान थालिन्। तर जिन्दगीदेखि कहिले हार खाइनन् झमक घिमिरेले। उनको 2053 सालदेखि लेखनमा रुचि बढेको थियो। झमक घिमिरेद्वारा सृजना गरिएका उनका संकल्प आफ्नै चिता अग्निशिखातिर मान्छेभित्रका योद्धाहरू, झमक घिमिरेका कविताहरू क्वाटी संग्रह जस्ता छन्। भोकै प्यासै नाङ्गै अधिकांश एकाङ्कीपनमा हुर्किसकेपछि 9-10 वर्षको हुँदा घर बनाउन आएका सिकर्मी डकर्मीबाट फाटेको लुगाबाट देखिने गुप्ताङ्गमा ताकेर ढुङ्गाका मसिना गिर्खाले हानी मागेर र कुरी कुरी भनेर गरे यौन शोषण सहने जस्ता अनेक आपद विपद सहँदै उनी हुर्किन्। तर जिन्दगीदेखि कहिले हार खाएनन्। जीवन काँडाकी फूल आत्मकथा झमक घिमिरेको सर्वाधिक चर्चामा आउन सफल रचना हो। अलिकति अब यस्तो बच्चा भयो भने, तर यस्तो बच्चा भयो भने सबै आमाहरूले यस्तो गरौँ यसरी गरौँ भनेर सल्लाह दिउन् भन्ने मलाई लाग्छ। यस्तो बच्चा छ भने लुकाएर नराखौँ, मेरो भनाइ। यस्तो बच्चा छ के गरौँ हो भनेर अरू दिदी बहिनीसँग पनि सल्लाह लिउँ, अरू आमाहरूसँग पनि। त्यो चाहिँ भने यस्तो बच्चा हुने आमाहरूले कसैले पनि यो बच्चालाई नि दोष नदिउन्, आफ्नो पनि दोष छैन, समाजमा देखाउन् हुनेसम्म गरून् भन्न म चाहिँ चाहन्छु। आफ्नो सन्तानलाई त्यसलाई पीडा दिएर नराखौँ भरिसके, आफूले सकेसम्म चाहिँ उसलाई सहयोग गरौँ भन्न चाहन्छु म चाहिँ। म यसरी नै गफ गर्छु अनि उसले अब साङ्गीतिक भाषाले अरूले आमा भन्दाखेरि उसको पनि आमा भने कस्तो हुन्थ्यो जस्तो त लागिहाल्छ नि। अहिले झमक नभए मलाई नि कसैले चिन्दैनथे। एउटा झमकको आमा भनेर चाहिँ झमकले यही साहित्यिक लेखेर यत्रो बुक निकालेर हजुरहरू किन भेट्न आउनुभयो, झमकी आमा किन भन्नुभयो, झमकले गर्दा मलाई चिनाएको हो, नभए मलाई कसैले चिन्ने समाजलेसम्म चिन्ने थिएन, हजुरले त चिन्ने कुरै थिएन। खुकुरीले त बिर्सिनै हाल्छ, अचानालाई त घाउ रहिरहन्छ, तर अब त्यो समाज अब पहिले त कसैले पनि बोलेको आगै नै ताप्छ, निभेको आगो त ताप्दैन कोही पनि। त्यही समाज अहिले आएर चाहिँ उसलाई अङ्ग ल्याउने आमा भन्ने गर्दा खुसी पनि लाग्छ कहिलेकाहीँ त। तैँ समाज अहिले झुकेर आउँदो रहेछ, दिन यस्ता आउँदो रहेछन्, सङ्घर्ष गरिसकेपछि यो समाज फिर्दो रहेछ जस्तो लाग्छ। गरेको व्यवहार, मैले गरेको सङ्घर्ष चाहिँ आज सफल भयो नि जस्तो लाग्यो मलाई त्यति बेर चाहिँ। मेरो सङ्घर्ष पनि सफल भयो, मेरो सङ्घर्ष पनि आज सफल भयो नि, हामी दुवैजना सफल भयो, दुवैजनाको चाहिँ सफल भयो भनेर मलाई त्यतिखेर चाहिँ त्यस्तो लाग्यो। एक जीवन भन्ने अब काँडा नि रहेछ फुल पनि रहेछ जस्तो लाग्यो मलाई गर्दा, अब सङ्घर्ष गरेर जाँदाखेरि
यो जीवन काँडा नै हुने रहेछ, फुल पनि हुने रहेछ जस्तो लाग्यो। अनि यो हुन सफल भइस् नि जस्तो मलाई महसुस भयो। अब काँडाबाट फुल हुनलाई त सफल हुनु पऱ्यो नि त, होइन? म अब मैले सकिनँ भने यसलाई कसले स्याहार दिने? अब बहिनीहरू पनि छोडेर हिँड्लान् जस्तो, त अब आफ्नो बल घट्दै गएपछि अलिकति अब कसले स्याहार देला? यसरी नै तैँले यसरी नै कसरी माया पाउलिस् भन्ने चाहिँ आफूलाई चिन्ता चाहिँ लागि नै जान्छ। आमाले आफ्नो सन्तानलाई हेला नगरन्, होइन, घृणा नगरन्, आफ्नो सन्तानलाई यो सन्तान हो भनेर चाहिँ सबैले माया दिउन्, आफ्नो सन्तानलाई नलुकाउन्, होइन, घरभित्र नथुनुन्, अरू सन्तानभन्दा उसलाई धेरै माया दिउन्, हेला हिंसा नगरन् भन्न चाहन्छु।